Yes, that's me, giving my intro in an event organized by Onion. Hi everyone, I'm Mr. Gole and I will YouTube ma food related content banauchu. Hernu na hai. A happening event with exciting games and most importantly, delicious food. The event was aimed to connect people from different fields to grow together as an individuals. Hope you will enjoy the video. Hi everyone, once again welcome back to the video. I'm Funsok aka Mr. Gole अनि आज चाहिँ म एउटा इभेन्टमा आएको छु. इभेन्टको होस्टसँग नै कुरा गरौँ फर्स्टमा. हाई दाइ. धेरै केटीहरुसँग फ्लर्ट गर्ने हैन, योसँग फ्लर्ट गर्ने हैन है लेडीज. ओके. आज चाहिँ हामी एउटा इभेन्टमा आएको छौँ. इन्फ्लुएन्सर / भ्लगर मीटअप यहाँ ओनियन लेट्स अफ फ्लेभरमा. हाई दाइ. हेलो वेलकम टु माई भ्लग. थ्याङ्क यू. आजको इभेन्टको बारेमा थोरै बताइदिनुस् न. आजको इभेन्ट चाहिँ के हो भन्दाखेरि हाम्रो अनियन ओपनिङ हुँदैछ 7 गते. हजुर. त्यसको प्री ओपनिङ इभेन्ट हो. अनि थ्याङ्क यू फर इन्भाइटिङ. मलाई चाहिँ लिल फुडीले सारिका बहिनीले पठाएको हो क्या इन्भिटेसन. एन्ड एज अलवेज सी इज लेट. उसलाई नै कुरिरहेको हामी. के भन्न चाहनुहुन्छ उहाँलाई? ढिला गरेको सारिका बहिनीले. हो. जहिले ढिला गर्छ. लास्ट टाइम उ र म एउटा हामी सानो इभेन्टमा गएको थियौँ क्या. उ र म मिटअप गरेर एउटा हामीले भ्लग बनाएको थियौँ. त्यो बेला नि उसले मलाई त्यस्तै 1.5 घन्टा जस्तो कुरा थियो. त्यस्तो गर्नु हुँदैन, टाइम एकदम प्रिसियस हुन्छ. म मान्छेको छोरो कहाँबाट आइरहेको छु, तिमी टाइममा आउनुपर्छ. आई होप यु आर वाचिङ माई भिडियो. एन्ड मैले लाइक कतिजनालाई चिन्छु, कतिजनालाई चिनेको छैन आजको इभेन्टमा. बट मेरो प्लान चाहिँ के छ भन्दाखेरि म आज जानु अगाडि चाहिँ सबैसँग चिनेर जानु भन्छ. एन्ड लेट्स स्टार्ट विथ रिनाउन्ड फेस. हाई दिदी. हजुरको इन्स्टाग्रामको पेज भन्दैन अनि तपाईँले के कस्तो टाइपको कन्टेन्ट बनाउनुहुन्छ? ओके, सो हाम्रो इन्स्टाग्रामको पेज चाहिँ रोमिङ अराउन्ड नेपाल हो. मी एन्ड माई पार्टनर भास्कर चाहिँ. सो हामीले हेलो दाई. हेलो हेलो. अनि रोमिङ अराउन्ड नेपाल कति वर्ष भयो होला नि? नोभेम्बरमा 2 years भएको थियो. It's been like a fave. अनि लाइक हजुरहरूको भिडियो हेर्दाखेरि बवाल मजा आउँछ क्या. थ्याङ्क यू फर एक्सप्लोरिङ नेपाल. कस्तो बवाल पाराले हुन्छ नि, मलाई नै जम मन लागिरहन्छ क्या. म ट्राभल भ्लगर भन्दा पनि फुड भ्लगर भन्दा पनि खासमा ट्राभल भ्लगर बन्नुपर्ने मान्छे हो. के थाहा कुनै दिन होइन. म लास्ट याद भयो आज होइन. हस् अब यता जानु तपाईँले मलाई छोड्दैन. हाई एभ्रिवान, वेलकम टु माई भ्लग. म चाहिँ मिस्टर गोले हो अनि मैले पनि फुड रिलेटेड भिडियोजहरू बनाउँछु युट्युबमा. हजुरहरूको नि केही छ भने भनिदिनु न है. कता खाने दिदी हुनुहुन्छ उता चाहिँ. हाई दिदी, वेलकम टु माई भ्लग. थ्याङ्क यू. हजुर म चाहिँ ज्यास्मिन महर्जन. मैले खासमा उहाँलाई पहिल्यै मेसेज गरिसकेको छु त्यही पनि हजुर भयो. हजुरले रङ भयो भने नरिसाउनु ल. के अरे 30 days स्पाइसी च्यालेन्ज गर्नुभएको थियो. मैले मेसेज गरेको थिएँ होला कतै. आज रिप्लाई गर्नु ल. होइन ल आउनुहोस् न. आजको इभेन्टको बारेमा म कतै पनि जाँदिनँ. हैन आजको इभेन्ट त इज अल अबाउट यु गाइज. फर्स्ट अफ अल हैन, मैले भाइलाई धेरैचोटि भेटिसकेँ यस्तै इभेन्ट्सहरूमा. एन्ड इट्स अलवेज अ प्लेजर टु टक टु हिम. इट्स अलवेज अ प्लेजर टु बी अराउन्ड अल दिस वन्डरफुल क्रिएटर्स. एन्ड इट्स अल अबाउट क्रिएटर्स. अब क्रिएटर्सहरूको नेटवर्किङ गराउने, एकअर्कालाई सपोर्ट गर्ने, कसरी हुन्छ कोलाबोरेसनमा कसरी अगाडि जाने भनेर चाहिँ दिस इज एन इनिसिएटिभ टेकन अप बाई अनियन होइन, दिस प्लेस. एन्ड आइ एम हियर टु होस्ट इट एन्ड विल प्ले फन गेम्स. अहिले होपफुल्ली मैले एउटा न एउटा चाहिँ जितोस् है. आई होप सो. हाई एभ्रिवान. हजुरहरूको मैले तपाईँलाई भेटाएको छु है पहिला नाथममा थियो होला. आज भेट्यो नि त भन्नु नि त. हजुरहरूले नि फुड रिलेटेड कन्टेन्ट बनाउनुहुन्छ. फुडी मिस फुडी नेपाल. प्लस मेरो चाहिँ एउटा युट्युब च्यानल पनि छ. तपाईँको बारेमा भनिदिनु न त. हजुर, मेरो नाम चाहिँ राशि हुँदै. अनि त्यसपछि मेरो इन्स्टामा फुड पेज पनि छ अनि मेरो युट्युब च्यानल पनि छ, लाइफ विथ राशि. ओके, सब्सक्राइब गर्नु होला. मेरो पावर देखाउनु पर्यो अरे क्या. अनि हजुरले पनि सँगै गर्नुहुन्छ? म त्यस्तो केही नै गर्दैन तर म सँगै हुन्छु. तपाईँको ओके एकदम हेल्पफुल हुन्छ क्या गर्दाखेरि. अब त्यही हो, बिस्तारै इभेन्ट स्टार्ट हुन्छ एन्ड रमाइलो हुन्छ. आजको मेन मोटिभै दाइले भने अनुसारमा नेटवर्किङ.
टक्क कन्टेन्ट क्रिएटरहरूको बिचमा एउटा नेटवर्क क्रिएट होस् भनेर एउटा इभेन्ट इनिसिएट गर्नुभयो नि त अनियन नाम चाहिँ बिर्स्यो सरी अनियन लेयर्स अफ फ्लेभर हो यो चाहिँ 3 कुने माछा है 3 कुने कतिवटा 3 कुने रहेछ मैले आज भर्खर थाहा पाएँ यो वाला 3 कुने चाहिँ यो वाला 3 कुने कता हो ठ्याक्क दाइ हजुर 3 कुने कतिवटा रहेछ के यता एउटै हो हजुर यो 3 कुने एउटै रहेछ खै मैले हेर्न नजाने हो म्याप्सको भने नि म खत्तम छु क्या यो चाहिँ ठ्याक्क तपाईँको उहाँ अगाडिलाई के भन्छ दाइ 3 कुने त्यो के अरे एस स्कुल कलेजहरू नि यतैतिर छ होइन बिएसनी गल बिएसनी के ठ्याक्क भन्यो नि त्यसकै अगाडि चाहिँ गुगल म्याप्समा लोकेसन छ इन्ट्राइपो ठाउँमा चाहिँ थिएन बट एड हुन्छ होला बिस्तारै अनि यो ठाउँ चाहिँ एकदम ठुलो छ एउटा भनौँ न एकदम राम्रो छ एम्बियन्स पनि केही बताउँदिनँ म आज रमाइलो गर्न आएको इभेन्ट अब समहाउ स्टार्ट हुन लागिसक्यो आई गेस 4-5 मिनट्स हामी चाहिँ अहिले यहाँनिर के खाँदैछौँ एन्ड आइ एम सेयरिङ टेबल विथ फुडी मिस फुडी अनि यता हुनुहुन्छ पाम म यहाँ छु अघि नै भने ऊ चाहिँ उसलाई सपोर्ट गर्न आएको भोक लागिसक्यो अब बोल्दिनँ म केही पनि है फर्स्ट आइटम आज आज यु क्यान सी यहाँनिर एउटा कस्तो भनौँ जम्का भेट भएको छ क्या सबै डिफ्रेन्ट टाइप्स अफ कन्टेन्ट क्रिएटरहरू ऊ त्यहाँनिर फुड कन्टेन्ट क्रिएटरहरू हुन्छ यतापट्टि सिनेमा लाइनको मान्छेहरू हुनुहुँदो रहेछ एन्ड देयर पक्नु म खाएर भन्छु कार इन्डस्ट्रीको मान्छेहरू टेक रिलेटेड मान्छेहरू हुन्छ एन्ड यहाँनिर चाहिँ पोलिटिक्स रिलेटेड छ भन्नुभएको थियो होइन त्यही हो खुसी लागिरहेछ टु बी पार्ट अफ दिस इभेन्ट वन्स अगेन थ्याङ्क यू फर इन्भाइटिङ मी लिल फुडी सारिका आयो ऊ त्यहाँनिर बसिरहेछ तर फेरि पनि कहिले पनि त्यसो ढिला नगर्नु Can Consulting Services, your trusted and experienced consultancy only for Canada. Choose Can, your transparent and trusted partner for studying in Canada. Reach out now. Head office, Putali Sarak. Branch office. Website, canconsultancy.com. We have के यो आलु तन्दुरी कहिले नि ट्राई गरेर खाने यस्तो आइटम होइन आज हामीले 2-3वटा आइटम ट्राई गरिसक्यो अघि चिकन समथिङ ट्राई गरेको थियो त्यो मिठो थियो टिमुर होइन यो के भन्छ अरे कस्तो बिर्स्यो यसलाई मुस्ताङ आलु टिमुर आलु अरे क्या मुस्ताङ आलु ट्राई गरेको थियो इट वाज गुड मलाई यो अझ चिकन एसबाट आउँथ्यो होइन त्यो चाहिँ मिठो लाग्थ्यो एन्ड वी हेभ तन्दुरी आलु तन्दुरी ल पुदिनाको चटनीमा हाम्रोमा चाहिँ त्यहाँ उता टेबलमा बसेको थियो फर्स्टमा त्यहाँ अर्डर दियो हामीले अनि हामी यो टेबलमा सर्यौँ क्या हाम्रो अर्डर चाहिँ त्यहाँनिर गएर राखिदिनु भएको रहेछ द्याट्स द रिजन वाइ अरूहरू सबैले खाएर सकिनु भइसक्यो हामी चाहिँ भर्खर स्टार्ट गर्दैछौँ प्लिज चाँडो आओस् अलिकति भोक लाग्न थालिसक्यो इट्स 8:05 बोलाएको थियो 8 बज्यो यतिसम्मको टाइम लम्बिन्छ चाहिँ सोधेको थिएन तर ठिकै छ डिनरहरू 10 मा हुन्छ होला अब आइसक्यो यत्रो टाढा मजाले गर्ने हो बहिनीहरूको घर पनि बुढानीकण्ठतिरै रहेछ हामी 3जना जान्छौँ झन् सजिलो भयो जे हुन्छ राम्रो क्लाइ हुन्छ अनि आज म एकदम खुसी छु क्या किन भन्दाखेरि मलाई मेरो घरमा क्लिन बेडसिट अनि मैले सबै धोएको हो क्या हिजो मस्त सुकाएर भनौँ न सफा गरेर बेडसिटहरू आनन्दले आएको छ टन्न खाने हो यहाँनिर अझ सम्मानका साथ खाइरहेको छु आज त्यो नै सबैभन्दा ठुलो कुरा हो टक्क सम्मानका साथ खाएर जाने हो आनन्दले पुरा गुड मुड गुड फुडहरू अहिलेसम्म आएको चाहिँ सबै गुडै छ द्याट्स द रिजन भाइ मेरो मुड पनि एकदम राम्रो छ गुड फुड गुड मुड अनि गुड स्लिप हुन्छ आयो यो हाम्रो पनिर टिक्का है यो चिकन एसबाट आउने त्यो हस् हाम्रो आयो पनिर टिक्का गुड यार फुड ब्लगर्स एसेम्बल भइरहेछ यहाँनिर पुरा
सबजना बबाल पाराले खिच्नु भइरहेछ मैले भर्खर गेम खेलाएको थिएँ एज एक्सपेक्टेड हारेँ मैले हार्यो अनि हाम्रो खानेकुरा रहेछ यो चिकन एस आई डोन्ट नो यसको नाम के हो बट दामी मिठो छ यो यसको टेस्ट कस्तो छ भन्दाखेरि सब बोनलेस चिकन हो एकदम मजाले जुस आउँछ अनि यो मलाई चाहिँ भेजिटेबल्सहरू यस्तो क्याप्सिकमहरू यो र अनियन र त छैन तर त्यस्तो धेरै प्ल्यात्तै गएको पनि होइन के मिठो छ काजु क्यास्युहरू पनि छ ओहो कस्तो रिपिट गराए गर्नु मन लाग्यो यार हाम्रो गेम्सहरू भइरहेछ अनियन आई लाइक द कन्सेप्ट गाइड गेमको कन्सेप्टै एकदमै राम्रो लाग्यो यो रेस्टुरेन्टको नाम अनियन लेयर्स अफ फ्लेभर हो नि त अनियनलाई रिजेम्बल गर्ने गरी अनियनको वेट गेस गर्नेवाला गेम खेल्दै थियो क्या अनि एकदम राम्रो लाग्यो मलाई नेक्स्ट गेमहरू भइरहेछ यहाँनिर के भइरहेछ थाहा छैन न्युडवाला गेम भइरहेको जस्तो छ न्युड भड्का भेरी सेटिस्फाइड भयो नि क्या खुसी लागेको छ क्या आनन्द लागिरहेछ I'm glad you came. Thank you so much brother. Thank you so much for inviting me. पिज्जा खाऊँ है त एउटा मात्र खाऊँ भनेको दुईटा खाऊँ जस्तो लाग्छ ए हाउ फास्ट अर्को नि खानु नि तपाईँ हुन्छ मलाई लास्ट भोक लागिरहेछ है अघिदेखि चलाइछु नि त नि थ्याङ्क यू एभ्री वान बिकज अफ यु गाइज आम हियर कुनै दिन सँगै खानुपर्छ अब क्रस चाहिँ मलाई यो टाइपको मन पर्दैन क्या तर यो टपिङ्सहरूको कुरा गर्नु भन्छ भने मिठो छ बवाल छ इट साउन्ड्स वियर्ड देख्दा पनि कस्तो देख्छ तर केचपसँग खाने बानी लाग्छ क्या तर केचपसँग खायो भने इटालियनहरूले मार्छ हामीलाई रिसेन्टली मैले बिरयानीको भिडियो पनि बनाएको थिएँ अनि मिठो ठाउँमा बिरयानी खान गएको थिएँ विच वाज भेरी अफोर्डेबल एट द सेम टाइम आज यहाँको बिरयानी पनि ट्राई गरेर आई होप मेरो फ्रेमिङ राइट होला एकचोटि फ्रेमिङ मिलाउँ है त लेट सपोज यहाँनिर पिज्जा छ टाइम फर अ थम्बनेल कता खाने ला पिज्जै सक्यो नि दिदी हजुर म त यो मिलाउन गएको थिएँ उनीहरूले खाइदिएको वन्स अगेन वेलकम टु माई ब्लग दिदी थ्याङ्क यू फर द थर्ड टाइम अब हाम्रो खतरा प्लान भइसक्यो हामी कहाँ जाने रे दिदी अब हामी एकदम फुड हन्ट जान्छ झापामा फुड हन्ट झापामा गोले अब यस्तो उडेर झापा आउँछ अनि म उसलाई एकदमै झापाको सब ठाउँ लिएर जान्छु कुनै दिन यस्तो भएको के त्यति नाम बिर्से त्यो खोइ के भन्छु मैले भने नि आज आएँ मैले धेरै मान्छेहरूसँग चिनेँ धेरै घुलमिल गरेँ धेरै कनेक्सन बनाएँ अनि धेरै खुसी लागेको छ किन थाहा छ आम भेरी ह्याप्पी क्या मस्त बेडको सिटहरू हुन्छ नि सबै धोएर सुकाएर तातो बनाएर आएको छ क्या ओछ्यान आज टक्क गुड फुड गुड मुड गुड स्लिप के चाहिएर होइन सबै पुरै सबै त्यति भएपछि जीवन एकदमै सफल भयो पैसा त्यो त होइन पैसा थिएन भने त्यो गुड फुड गुड मुड गुड स्लिप कहाँबाट पाउँथ्यो त्यो पनि हो इन्फ्लुएन्सर भयो भने पाउँदो रहेछ सबै कुरा भन्नु भएन नि त भाइ एडिटर कट भन्न मिल्दैन यहाँनिर चाहिँ आफै हो एडिटर आफै एडिटर हो आफैलाई भन्ने नि आफैलाई सम्झाउने नि तर यु आर डुइङ ग्रेट रेगा मलाई भने म भन्छु त्यो यु आर डुइङ एकदमै राम्रो हैन धन्यवाद तर मेरो युट्युब च्यानल नाम त थाहा छ नि है दिदीलाई लास्ट ये तो गजब बेइज्जती आउन न खाम जोइन अस यस्तो गर्ने हैन अनि हल्का आउँछ नि यस्तो गरेपछि अब यहाँबाट मासुको पिस कुन छ यस्तो छान्ने यस्तो गरेर क्यामेरा अगाडि देखाउने मजाक बास्ना है दिदी खानु ल आउ
आउन हिरोनी Cheers to a new beginning. मैले लास्ट टाइम पनि भनेको थिएँ आज पनि भन्छु आज हामीलाई त बोलाएको हो नि त वी नट पेइङ नि त खासमा हैन यो चाहिँ हामीले अन गरे जस्तो लाग्छ क्या अनि त्यो भएर झन् खानको लागि झन् मजा आउँछ के मेहनतको फल खाइरहेको छु जस्तो लाग्छ नि त एकदमै तर यस्तो मेहनतको फलमा यस्तो लङ सुकमेलहरू आयो भने चाहिँ मजा आएन मजा आएन यो लङ सुकमेल आएर दिदी यो चाहिन्छ पनि तर खाँदाखेरि आयो भने कस्तो रिस उठ्छ है चियामा लङ सुकमेल हाल्नु कति मिठो हुन्छ आहा त्यही चाहिँ अब तिमीले यसमा खायो भने चाहिँ नमिठो हुन्छ कुन ठाउँमा आफू कुन ठाउँमा को सही हुन्छ गलत हुन्छ भन्ने कुरा त्यसै अब कस्तो धेरै फिलोसफिकल भयो यो त अति धेरै इट्स एक्चुअली गुड दिदी अनियनको खाना एकदमै मिठो रहेछ है आई होप उहाँहरूले यो कन्सिस्टेन्सी मेन्टेन गर्न सकोस् होइन त्यो चाहिँ एकदमै सबैभन्दा म्याटर गर्ने कुरै त्यही हो क्या अनि आई थिङ्क उहाँहरूले गर्नुहुन्छ होला किनकि इट्स नट देयर फर्स्ट टाइम नि त पहिला एक्सपिरियन्स भएको मान्छेहरूले खोल्नु भएको रहेछ त्यो भनेपछि ओफर द बेस्ट राम्रो होस् अब एउटा मासु कसले खाने कोल्लो डोल्लो भइसकेको छ र डाम डुम भन्टेडुम गर्ने के अन्डा खान्छ म खाऊ तिमी ल अन्डा खाऊ के अन्डा रे चाइनिज अन्डा ल चाइनिज अन्डा ल लेट मी ट्राई सम चिकन पनिर होइन चिकन हो तातो खाना मजा आउँथ्यो अलिकति चिसो भयो होपफुल्ली त्यही पनि बटर मसला चिकन मसलाहरू गुलियो टेस्ट आउँछ नि त अनि कस्तो अनयुजल लाग्छ है खाँदै गएपछि चाहिँ मिठो लाग्छ तर पनि हुन्छ गुलियो पनि हुन्छ अलिकति अर्कै खालको ट्याङ्गी अनि पिरो सबै ठिक बनाउनको लागि त्यो दही सही हालिदिन्छ अनि कस्तो अनयुजल लाग्छ नि त तर खाँदै गएपछि मिठो हुन्छ काजुको पेस्ट काजु त यहाँनिर म्याक्सिमम सबै थोकमा थियो त्यो अघि चिकनमा पनि थियो सिङ्गापुरमा पनि थियो मिठो थियो त्यसले गर्दा इन्हान्स गरेर थियो मलाई क्या मिठो लाग्यो आजको सिग्नेचर डिस भन्नु पऱ्यो नि मेरो लागि त्यो चिकन सिङ्गापुर होला एस थियो है सिङ्गापुर हो कि होइन थाहा छैन मलाई हेलो भाउजू फुन्सोक नामगेल लामा अर्को पालि भेट्दाखेरि मेरो नाम याद गर्नु है फुन्सोक नामगेल लामा हजुर अर्को पालि भेट्दाखेरि हजुरले मेरो नाम याद गर्नु है प्लिज फुन्सोक नामगेल लामा याद हुन्छ फुन्सोक नामगेल लामा ल बाई हस् दिदी बाई भनेर आउँछु हस् दिदी हस् वी आर अलमोस्ट एट द एन्ड अफ द भिडियो आज एकदमै रमाइलो लाग्यो मजा आयो क्या यो इभेन्टै कस्तो ह्याप्पनिङ लाग्यो मेबी मैले सबै मान्छे अब चिनिसकेको छ नि त 2-4वटा इभेन्टमा गएको थिएँ त्यहाँबाट बोलचाल भएको भएर आज त मलाई यस्तो नौलो फिल भएन क्या 2-4वटा पहिलाको इभेन्टमा जाँदा चाहिँ कसैलाई चिन्दैन एक्लै छु म जस्तो लाग्थ्यो तर आज त्यस्तो फिल भएन आज सबैलाई मैले चिने जस्तो लाग्यो स्पेसल थ्याङ्क्स टु लिल फुडी फर इन्भाइटिङ मी अनि हाम्रो अर्को दाई अर्गनाइजरको दाई हुनुहुन्थ्यो एन्ड स्पेसली थ्याङ्क्स टु हाम्रो जय प्रधान दाई बवाल कुल लाग्छ क्या मलाई अनि त्यो दाईले होस्ट गरा इभेन्टहरू मलाई हत्तपत्त छुटाउन मन लाग्दैन नेक्स्ट कुनै इभेन्ट गर्दैन हुन्छ भने मलाई बोलाउन है That's the end of the video. Keep loving me, keep supporting me. Bye-bye.